सम्पूर्ण नेपालीहरूलाई निकै ठुलो खबर। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल आजबाट सञ्चालनमा। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडानका लागि जजिराले पायो अनुमति। कुन कुन राष्ट्रको लागि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान हुन्छ त सम्पूर्ण जानकारी। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भन्छन् निर्वाचनमा देखिने असन्तुष्ट लोकतन्त्रकै एउटा रूप हो, अन्यथा लिनु हुँदैन। तालमेलबारे स्पष्ट पार्न 5 दलका शीर्ष नेताहरूले 7 प्रदेशमा संयुक्त चुनावी सभा गर्ने। अर्थमन्त्री जनार्दन शर्मा बारे बोले प्रचण्ड। अर्थमन्त्रीको राजीनामा बारे वैशाख 13 पछि निर्णय हुन्छ। गठबन्धनले वैशाख 18 गतेदेखि 22 गतेसम्म 7 प्रदेशमा संयुक्त सभा गर्ने। राजधानीमा 22 गते। कमरेडहरू, भुलचुकले पनि विगतमा एमाले गरेका निर्णय विरुद्ध नबोल्नुहोला। एमाले अध्यक्ष केपी शर्मा ओलीको चेतावनी। केपी ओलीको टिप्पणी। कठै माधव कुमार नेपालले एमाले सिद्धाउने रे संसद विघटन जायज थियो, नत्र प्रचण्ड माधवले पार्टी कब्जा गरेर छोरी बुहारीले भाग लगाउँथे। मजाक गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपा एमालेको सूर्य चिन्ह सिद्धाउँछु भनेर कुदेकाहरूको थुतुनो आज जलिरहेको छ। ओलीको व्यङ्ग्य। कठै बरा चुच्चे नक्सा गुगलले थाहा पाउँदा बालुवाटारमा बसेकाले थाहा पाएनन्। ब्यारेकमा गोली हानी घाइते भएकी महिला सैनिकको एकाएक मृत्यु। ललितपुरमा अक्सिजन विस्फोट हुँदा एकाएक 1 जनाको मृत्यु, 5 जना घाइते। भोलि 9 गतेदेखि सुरु हुने एसीको तयारी पुरा। मनाङबाट 100 भन्दा कम 43 विद्यार्थी सहभागी हुँदै देशभरबाट करिब 5.5 लाख विद्यार्थीले एसी दिँदै कक्षा 11 र कक्षा 12 को परीक्षाबारे ठूलो खबर। पल शाहलाई अदालतमा भेटेपछि सबै चौपट भयो भन्दै रोए दुर्गेश थापा। पल शाह प्रकरणमा नवलपुर अदालतमा पनि बालिकाले फेरिन् बयान। उनका बाबुले पनि फेरे बयान। पल शाह निर्दोष भएको खुलासा। अन्ततः नवलपुर अदालतले दियो अन्तरिम आदेश। पल शाह कहिले छुट्छन् यसबारे सम्पूर्ण जानकारी। पल शाह निर्दोष भएको आम मानसको र केही वकिलहरूको भनाई। विश्व स्वास्थ्य संगठनका महानिर्देशक डा टेड्रोस नेपालमा भन्सार छली ल्याएको सामान र ट्रक सहित कलङ्कीबाट 1 जना पक्राउ। अक्सिजन प्लान्ट विस्फोट हुँदा 2 जनाको ज्यान गयो, 5 जना घाइते। 4 राउन्ड गोली र 1 किलो नक्कली सुन सहित कोटेश्वरबाट 1 जना युवक पक्राउ। तातो कुडोमा परेर बालिकाको ज्यान गयो। ढुङ्गा गिटी निकासी गर्ने कार्य रोक्न सर्वोच्चले जारी गर्यो परमादेश। काठमाडौँमा कडालीको रैथाने खाद्यान्न चखाउँदै आज। र सुनको भाउ तोलामा 300 ले बढ्यो। कति पुग्यो त तोलामा सुनको मूल्य? 66.73 अङ्कले घट्यो नेप्से परिसूचक। साम्झै सुरक्षा भत्ता नबाडेको भन्दै मेयरले गरे ब्याङ्कमा ताला बनी भयो ठोकाठोक। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन आज पनि हामी तपाईँहरूमा देश विदेशका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, जिल्ला अथवा बाहिर हुनुहुन्छ भने देशको नाम कमेन्ट गर्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ तपाईँहरूमा दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले चुच्चे नक्सा हटाएको आरोप लगाएका छन्। केन्द्रीय सल्लाहकार परिषदको प्रथम बैठकलाई सम्बोधन गर्दै एमाले अध्यक्ष ओलीले भने सरकारका 100 दिनको प्रधानमन्त्रीले पुस्तक निकाल्नु भयो, त्यसमा चुच्चे नक्सा छैन, बुच्चे नक्सा खोजेर ल्याउनु भयो। उहाँहरूको देशको नक्सा र संविधानले जारी गरेको कुरामा ध्यान जाँदैन। चुच्चे नक्साबारे गुगलले थाहा पायो, तर बालुवाटारमा प्रधानमन्त्रीको कुर्सीमा बसेको प्रधानमन्त्री प्रचण्ड र माकुनेलाई थाहा भएन। अहिले देशभक्त र विकास प्रेमी एमाले एकातिर बाँकी अर्कातिर भएको टिप्पणी गरेका छन्। ओलीले भने अहिले गठबन्धनको एमाले विरुद्ध लागि परेका छन्। एमाले माधव कुमार नेपाल एमाले सिद्धाउने रे गठै बरा। एमालेको सूर्यको पत्ता साफ हुन्छ भनेका छन्। सूर्यको पत्ता साफ हुँदैन। जसका पत्ता र पात छ त्यसको झर्छ। सूर्यले त अरूको पत्ता झार्दैछ।
नेकपा एमाले एक्लै बहुमत ल्याउने उनको दाबी रहेको छ। अघिल्लो निर्वाचनमा पनि हामी सरकारमा थिएनौँ, हामीले राम्रो नतिजा ल्याएका थियौँ, तराईमा हामीलाई त्यसबेला प्रवेश गर्न दिएको थिएन, अहिले मधेस एमालेमय भएको छ, ओलीले भनेका छन्। साथै एमाले अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले आफूलाई फौजदारी अभियोग लगाएर थुन्ने षड्यन्त्र गरेको टिप्पणी गरेका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले भने 2 वर्षमा जनताले देखिने गरी काम गरेका थियौँ, नेकपा एमालेको सूर्य सिधाउँछु भनेर हिँड्नेहरूको थुतुनु पोलेर हिँडेका छन्। प्रधानमन्त्री विरुद्ध 19 पढ्ने अभियोग पत्र षड्यन्त्र गरेर अगाडि बढाइयो, मैले सानो चित्त नगरी अल्पमतमा बसेर काम गर्न बाध्य भए र काम गरे, कुनै बाध्यता थिएन। प्रचण्डले ल्याएको षड्यन्त्र गरेर प्रचण्डले ल्याएको 19 बुँदे आरोपपत्र आफूलाई थुन्ने षड्यन्त्रको साथ रहेको बताएका छन्। ओलीले भने ओलीलाई पार्टीबाट निष्कासन गर्नुपर्छ, फौजदारी अभियोग लगाएपछि स्थानीय कमिटीबाट पास गरेर निष्कासन गरेर मुद्दा चलाएर थुन्नको लागि 19 पन्ने अपराधको पुलिन्दा अगाडि सारे, एकता जोगाउन धेरै प्रयास गरे तर सम्भव भएन। सहमति र सहकार्यबाट बनाएको संसद अनुशासनहीन भएपछि विघटन गरेको हुँ, उनले भनेका छन्। पार्टी कब्जा गरेर आफूलाई समाप्त गर्न खोजेपछि प्रतिनिधि सभा विघटन गरेको उनले स्वीकारेका छन्। सङ्गठनमा उनीहरूको कब्जा गरेपछि सङ्गठन जोगाउन प्रतिनिधि सभाको विघटन गरेर जनतामा जाने कदम चालेको जायज भएको बताएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनका दलहरूभित्र नमिलेका कुरा छिट्टै मिल्ने विश्वास व्यक्त गरेका छन्। दाहालले देशभर गठबन्धन एकढिका भएर अगाडि बढ्ने समेत दावी गरेका छन्। आज धनगढी विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष प्रचण्डले निर्वाचनको बेला देखिने असन्तुष्ट लोकतन्त्रकै एउटा रूप भएकाले त्यसलाई अन्यथा लिन नहुने बताएका हुन्। गठबन्धनमा मात्र होइन, एउटै दलभित्र समेत एउटाले टिकट पाउँदा अर्को असन्तुष्ट हुनु स्वाभाविक हो। झन् गठबन्धनमै तालमेलमा जाने भएपछि यसलाई सामान्य रूपमा लिनुपर्छ, अध्यक्ष प्रचण्डले भने। तर अहिले देखिएका सबै असन्तुष्ट हल हुन्छन्। गठबन्धनका दलहरूले निकै सोचबुझका साथ निर्णय गरेका छौँ। अहिले असन्तुष्ट देखिएका साथीहरूले समेत तालमेलको मर्म बुझ्छन्। हामी एक ढिक्का भएर अगाडि बढ्छौँ। अध्यक्ष प्रचण्डले केन्द्रमा महानगर र उपमहानगरपालिका तालमेलबारे गठबन्धनले गरेको निर्णयको स्पिरिट अनुसार नगर र गाउँपालिकामा समेत गठबन्धन हुने उनको दाबी छ। उनले केही स्थानमा सम्भव नै नभए मात्र स्वस्थ प्रतिस्पर्धा हुने बताएका छन्। अध्यक्ष प्रचण्डले अहिलेको निर्वाचन प्रतिगमन र अग्रगमन बीचको लडाईँ भएको बताएका छन् भने अहिले संविधान विरोधी, अग्रगामी विरोधी र उपलब्धि उल्टाउन खोज्नेहरू एक ठाउँमा उभिएका छन्। यसबाट हामी सही छौँ भन्ने देखिएको छ। देश दुर्घटनामा पर्ने बेला माओवादी र यसको नेतृत्वले खेलेको भूमिका प्रमाणित भएको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत राति गोली लागेर गम्भीर घाइते भएकी कपिलवस्तु स्थित शमशेर दल गढ गोरुसिङ्गे ब्यारेककी महिला सैनिक जवानको बिहिबार बिहान मृत्यु भएको छ। त्यस ब्यारेकमा सिपाही पदमा रहेकी झापाको गौरदह हद नगरपालिका 1 की 24 वर्षीय कपिला राजवंशीको मृत्यु भएको हो। उनको भैरवा स्थित युनिभर्सल मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको कपिलवस्तुका प्रहरी प्रमुख एसपी दानबहादुर कार्कीले जानकारी दिएका छन्। कार्कीका अनुसार राति ब्यारेक भित्रको पोस्टमा ड्युटीमा रहेको बेला राइफल M16 आफैतिर फायर गरी आत्महत्याको प्रयास गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानमा खुल्न आएको छ। गोली लागेर गम्भीर घाइते भएकी उनलाई उपचारका लागि काठमाडौँ लैजाने तयारी गरिए पनि अवस्था निकै गम्भीर भएपछि नलगिएको प्रहरीले जनाएको छ। सैनिक स्रोतका अनुसार केही दिन अघि मात्र गोरुसिङ्गे ब्यारेकमा शमशेर दल गढ सरुवा भएर आएकी थिइन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा आजदेखि विमानहरू अवतरण र उडान गर्न थालेका छन्। काठमाडौँपछि अन्तर्राष्ट्रिय विमानस्थलको रनवेमा विमान उडान र अवतरण भएको यो पहिलो पटक हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग आजदेखि विधिवत सञ्चालनमा आएसँगै आन्तरिक एयरलाइन्सले उडान सुरु गरिसकेका छन्। नयाँ धावन मार्गबाट पहिलो उडानको रूपमा निजी क्षेत्रको हवाई सेवा प्रदायक यति एयरलाइन्सले उडान भरेको विमानस्थलले जनाएको छ। आज बिहान पौने 8 बजे उक्त रनवेमा पहिलो पटक यति एयरलाइन्सले गरेको छ। आगामी जेठ 2 गतेदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलकै क्षमतामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा हुने नेपाल नागरिक उडान प्राधिकरणले जानकारी दिएको छ। विमानस्थल चिनिया कम्पनी नर्थ वेस्ट सिभिल एभिएस कन्स्ट्रक्सन ग्रुपले निर्माण गरेको हो। यो एसियाली विकास ब्याङ्कको सहुलियतपूर्ण ऋणमा बनाइएको हो। हालसम्म 11 अर्ब रुपियाँ खर्च भएको छ। रनवेको लम्बाइ 3000 मिटर र चौडाइ प्रति
चौडाइ कुल 45 मिटर रहेको छ। विमानस्थलको पुरानो रनवे 1500 मिटर लामो थियो। आज आन्तरिक उडान भए पनि नव विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान आगामी जेठ 2 गते बुद्ध जयन्तीका दिनदेखि हुने प्राधिकरणले जानकारी दिएको हो। दर्शकबिन आउनुहोस् पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। उच्च अदालत पोखरामा पल शाहको निवेदनमाथि आज बिहीबार पेशी तोकिएको थियो, तर जिल्ला अदालत नवलपुरमा उनको बकपत्र चलिरहेकाले सुनाइको सम्भावना टरेको छ। यसअघि जिल्ला अदालतबाट मगाएको कैफियत प्रतिवेदन पनि उच्च अदालतमा नपुगेको पलका वकिल वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले जानकारी दिएका छन्। जिल्ला अदालत नवलपुरमा बकपत्र भइरहेकाले पनि बिहीबारको सुनाइमा पल शाह पछि उपस्थित हुन नसक्ने उनले जानकारी दिएका छन्। बकपत्रका लागि पललाई बुधबार नवलपुर अदालतमा उपस्थित गराइएको थियो। जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएपछि पलले उच्च अदालत पोखरामा निवेदन गरेका थिए। आफूलाई थुना बाहिरी राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्ने पलको माग छ। पल शाहलाई धरोटीमा छाडेर अथवा साधारण तारिखमा छाडेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेको वाग्लेले बताएका छन्। यसअघि चैत्र 16 गते उच्च अदालतमा प्रारम्भिक सुनाइ भएको थियो। अदालतले शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालतको कैफियत प्रतिवेदन माग गरेको छ। दुवै जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएपछि सँगै राखेर मुद्दा हेर्ने तयारी छ। तनहुँ जिल्ला अदालतले प्रतिवेदन पठाए पनि नवलपुरको भने कैफियत प्रतिवेदन उच्च अदालत नपुगेको हो। यता उच्च अदालतमा मुद्दाको पेशी तोकिएको अघिल्लो दिन पीडित नाबालिकाको नवलपुर अदालतमा बकपत्र सकिएको छ। यसअघि जाहेरी र अभियोगमा भएको भन्दा पीडितले फरक बयान दिएकी छिन्। उनले दुवै जिल्ला अदालतमा गरिएको बकपत्रमा आफूमाथि पल शाहले कुनै पनि करडी नगएको बयान दिएकी हुन्। पल शाह पक्षका वकिल भने पीडितले नै होइन भनिसकेपछि अब अदालतले थुनामा राख्ने सम्भावना कम भएको बताउँछन्। बलात्कार होइन भन्ने कुरा पहिले नै देखिन्थ्यो। पीडितका धेरै कुरा बाँझिएका थिए। ती प्रश्न हामीले अदालतमा पनि उठाएका थियौँ, वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेले भने। तर पीडित प्रभावित भइदिएपछि जिल्ला अदालतले थुनामा पठाउन आदेश दिएको हो। अब बलात्कार होइन भन्ने पुष्टि भइसकेको छ। जाहेरवालाले पनि पीडितकी जस्तो अदालतमा बयान फेरेका छन्। त्यतिबेला पल शाहले जबरजस्ती करणी गरेको थाहा पाएपछि कानुनी उपचारमा जान सल्लाह दिएको अभियान दिएका गायक दुर्गेश थापाले पनि अहिले घटनाबारे आफूलाई केही पनि थाहा नभएको बताएका छन्। जाहेरवाला र पीडितले जस्तै अन्य साक्षीले पनि बयान फेरिरहेका छन्। पीडितका बाबुको तनहुँमा पत्र सकिएको छ। उनले सामाजिक सञ्जालमा आएका विषयलाई लिएर आफूमाथि जाहेर दिन दबाब आएको भनेका छन्। उनले छोरीमाथि करणी नभएको अहिले आएर थाहा भएको भन्दै मङ्गलबार अदालतमा पल शाह निर्दोष रहेको बयान दिइसकेका छन्। तर पीडित पक्षका कानुन व्यवसायीले भने यसमा कुनै पनि सत्यता नभएको बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसी भोलि शुक्रबारबाट सञ्चालन हुँदैछ। राष्ट्रिय परीक्षा बोर्डका अनुसार देशभरि 2700 वटा परीक्षा केन्द्र तोकिएको छ। यस वर्षको एसीमा 5,14,000 भन्दा बढी सहभागी हुँदैछन्। परीक्षाको सबै तयारी पूरा भइसकेको जानकारी दिँदै बोर्डका अध्यक्ष डा महाशरम शर्माले मर्यादित ढङ्गबाट परीक्षा सञ्चालन गर्न सबैलाई आग्रह गरेका छन्। उनले भने परीक्षा मर्यादित ढङ्गले सञ्चालन गर्न विद्यालय शिक्षक लगायत सम्बन्धित सबैलाई निर्देशन पनि दिएका छौँ। उनका अनुसार प्रश्नपत्र सम्बन्धित निकायमा सुरक्षित राखिएको छ। परीक्षा सुरु हुनुभन्दा ठिक 1 घण्टा अगाडि विद्यालयमा प्रश्नपत्र पुर्याइनेछ। सरकारले यस वर्षदेखि नै एसी परीक्षा सञ्चालन प्रदेश सरकारलाई जिम्मा दिइसकेको छ। बोर्डको समन्वयमा प्रदेशले परीक्षा सञ्चालन गर्नेछ। बोर्डका अनुसार परीक्षा सञ्चालनको जिम्मा प्रदेशले पाए पनि प्रश्नपत्र निर्माण र नतिजा प्रकाशन भने बोर्डबाटै हुने भएको छ। प्रदेशले उत्तर पुस्तिका परीक्षण, टेबुलेसन, उत्तर पुस्तिका सपरीक्षण गर्नेछ। बोर्डले 14 वर्ष उमेर पुगेकाले मात्र एसी परीक्षा दिन पाउने व्यवस्था पनि हटाएको छ। जतिसुकै उमेरले पनि परीक्षा दिन पाउने छन् भने यससँगै 14 वर्ष उमेर पुगेकाले मात्रै परीक्षा दिने व्यवस्था रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको पाटन औद्योगिक क्षेत्रभित्र रहेको सगरमाथा अक्सिजन प्लान्टमा भएको विस्फोटमा परि थप 1 जनाको मृत्यु भएको छ। विस्फोट परि गम्भीर घाइते भएका ललितपुर उपमहानगरपालिका 18 वर्षीय 25 वर्षीय भारतीय नागरिक राजकुमार महतोको मृत्यु भएको हो। उपचारका क्रममा पाटन अस्पतालमा आज दिउँसो 1:45 बजे उनको मृत्यु भएको महानगरीय प्रहरी परिसर ललितपुरका एसपी सिद्धि विक्रम शाहले बताएका छन्। विस्फोटमा परि यससँगै भारत पश्चिम चम्पारण जिल्ला रतनपरुवाका 45 वर्षीय ब्रिज महतोको मृत्यु भएको थियो। विस्फोटमा परि 2 जनाको मृत्यु भएको छ। अन्य घाइतेहरू पर्सा घर भई हाल भोलुक चाला थली बस्ने वर्ष 43 को रमेश अधिकारी, ललितपुर महालक्ष्मी नगरपालिका 8 बस्ने
वर्ष 36 की दुर्गा पुरी, 19 वर्षका सुदीप तिमसेना, 22 वर्षीय ईश्वर बजगाई र ओखलढुङ्गा घर भई हाल ललितपुर महालक्ष्मी स्थान बस्ने 20 वर्षीय अञ्जना पौडेलको पाटन अस्पतालमा सामान्य उपचारपछि घर फर्काइसकेको प्रहरीले जनाएको छ। यस्तै अर्का घाइते काठमाडौँ चन्द्रगिरीमा उपचार गराइरहेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विश्व स्वास्थ्य सङ्गठन WHO को महानिर्देशक डा टेड्रोस अधानोम गेब्रेयेसस आज नेपाल आइपुगेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खत्रीडाको निमन्त्रणमा उनी 3 दिने भारत भ्रमण सकाएर नेपाल आएका हुन्। 3 दिने भ्रमणका क्रममा नेपालमा रहँदा उनले राष्ट्रपति भण्डारी, प्रधानमन्त्री देउबा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमसेनासँग शिष्टाचार भेटवार्ता गर्ने भएका छन्। उनले आजै अपराह्न 3 बजे स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खत्रीडासँग समेत भेटवार्ता गरेका छन्। त्यस्तै उनले परराष्ट्र मन्त्री नारायण खड्कासँग पनि साँझ भेटवार्ता गर्ने भएका छन्। गेब्रेयेसस 3 दिने सन्बाब भ्रमणमा नेपाल आउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डा रोशन पोखरेलले जानकारी दिएका थिए। भ्रमणकै क्रममा उनले टाइफाइड विरुद्धको खोप अभियान र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको पनि अवलोकन गर्ने कार्यक्रम तय भएको छ।